Hello everyone. In this pandemic situation, this video will help you all students to build up your minds and memories from any geographical regions through virtual medium without any lacking of teaching methods, just similar to the physical classes. Hope you all learn some lessons from this video. Keep watching. Hello everyone. आजको हाम्रो टपिक रहेको छ कार्टेशियन प्रोडक्ट। यो चाहिँ अगाडिको हामीले यो भन्दा अगाडिको पढेको जुन अल्जेब्रामा जुन अर्डर पेयरको टर्म पढ्यौं हामीले, पेयर भनेको के हो, अर्डर पेयर भनेको के हो, इक्वालिटी अफ अर्डर पेयर पढ्यौं। त्यही अनुसार चाहिँ हामीले त्यहाँ दिएको जुन भ्यालुहरु भ्यालु अफ भेरिएबल्सहरुको भ्यालुहरु फाइन्ड आउट गर्न युज गर्यौं। त्यसैले नै यो चाहिँ आजको त्यहीसँग रिलेटेड त्यही टपिकको चाहिँ अर्को पार्ट हो। यो भनेको चाहिँ कार्टेशियन प्रोडक्ट। अब यसमा कार्टेशियन प्रोडक्ट भनेको चाहिँ के हो त यसमा? जस्तै इफ लेट A and B be the two non-empty sets, then the Cartesian product of A into B भनेर पढिन्छ। यसलाई A into B भनेर पढिन्छ, A cross B भनेर पढिन्छ। यो भनेको दुईटा चाहिँ नन एम्प्टी सेट भयो रे, जसमा चाहिँ त्यो कार्टेशियन प्रोडक्ट भनेको नि A cross B ले पनि निर्भर गरिन्छ। कार्टेशियन प्रोडक्ट भन्नेबित्तिकै बुझ्नु पर्यो अब क्रस प्रोडक्ट अथवा A cross B भनेर बुझ्नु पर्यो, जसलाई चाहिँ हामीले यो इन्टु हो। यसलाई पढ्दाखेरि हामीले रिड एज A cross B भनेर पढ्छौं, A into B भनेर पढ्छौं। अनि त्यसलाई चाहिँ हामी के भन्छौं भने is defined as the set of all possible order pair। जुन हामीले अर्डर पेयरको फर्ममा यो भन्दा अगाडि गरेका थियौं त्यही फर्मेटमा चाहिँ हाम्रो अर्डर पेयर बनाउने प्रोसेस हो, जसमा चाहिँ x र y को टर्ममा हुन्छ। अगाडिको पार्ट x हो, पछाडिको पार्ट y हो। यो अगाडिको भिडियो नि बुझ्न सकिन्छ फर्स्ट पार्टमा। र यसमा चाहिँ यो x भनेको चाहिँ बिलोंग्स टु a, यो a मा चाहिँ x पर्छ, यो y चाहिँ b मा पर्छ। a क्रस b गर्यो भने चाहिँ, तर b क्रस a गर्यो भने चाहिँ फेरि त्यो बेलामा चाहिँ फेरि के हुन्छ, b x चाहिँ b मा पर्छ अनि y चाहिँ b मा पर्छ। जस्तै भन्नु पनि यहाँ चाहिँ a क्रस b भएको कारणले गर्दा चाहिँ क्वेशनमा के गरे, हाम्रो कार्टेशियन प्रोडक्टमा चाहिँ a क्रस b गर्दाखेरि चाहिँ अर्डर पेयर गर्दाखेरि चाहिँ के हुने भयो, त्यसमा चाहिँ हाम्रो x, y गर्दाखेरि चाहिँ x चाहिँ हाम्रो a मा पर्छ, b चाहिँ हाम्रो y मा पर्ने भयो। तर कार्टेशियन प्रोडक्टमा चाहिँ जस्ट फर्स्टमा चाहिँ a क्रस b अथवा b into a मा चाहिँ हाम्रो यो गर्यो भने चाहिँ फेरि के हुन्छ, यो x भनेको चाहिँ b मा पर्छ भनेपछि फर्स्टमा जुन चाहिँ छ त्यसको आधारमा चाहिँ हाम्रो के हुन्छ, अगाडिको जे छ त्यसमा चाहिँ पर्छ। यो x भनेको b क्रस a गर्यो भने b चाहिँ x मा पर्छ अनि y चाहिँ a मा पर्छ, र a क्रस b बाट चाहिँ डिफाइन गर्यो भने चाहिँ यो फर्मेटमा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यो कन्फ्युजन हुनु भएन। र जस्तै यसमा चाहिँ एक्जाम्पल दिएको छ। अब कार्टेशियन प्रोडक्ट के गर्ने त भनेको a भनेको चाहिँ सेट हो, यो अर्डर पेयर हैन, यो पेयर त छ तर कर्ली ब्र्याकेट दिने बित्तिकै यो अर्डर पेयर होइन भनेर हामीले बुझिसकेका छौं अगाडिको क्लासमा पनि। र यसमा चाहिँ यो भनेको चाहिँ कमा हो, यो कमा भयो। यो भनेको a1, 2 यो कर्ली ब्र्याकेट यो सेट a भयो, यो सेट b भनेको a, b, c भइदियो भने यो बेलामा चाहिँ अब हामीले यसको कार्टेशियन प्रोडक्ट कसरी निकाल्ने त? अब त्यसको लागि चाहिँ यसको देन a क्रस b भनेको a into b भनेको चाहिँ के गर्ने भन्दाखेरि यसलाई क्रस प्रोडक्ट भनेको अर्डर पेयर बनाउने। 1 ले a सँग अर्डर पेयर बनाउने, 1 ले b सँग अर्डर पेयर बनाउने, 1 ले c सँग अर्डर पेयर बनाउने। त्यही सिमिलर वेमा फेरि 2 ले a सँग अर्डर पेयर बनाउने, 2 ले b सँग अर्डर पेयर बनाउने, 2 ले c सँग अर्डर पेयर बनाउने। पेयर बनाउने भनेको तर मल्टिप्लाई गर्ने भनेको चाहिँ हैन, कन्फ्युजन हुनु भएन। यसमा यस्तो अर्डर पेयर बनाउनु पर्यो। यसमा गरे अनुसार चाहिँ यहाँबाट के गर्नु पर्यो भन्दाखेरि यसमा यो 1 ले चाहिँ a लाई गरेको 1, a अगाडि 1 छ त्यही भएर 1 अगाडि राखेको, त्यो कुरा कन्फ्युजन हुनु भएन। अनि 1 ले फेरि b लाई गर्नु पर्यो भनेपछि 1, b, फेरि 1 ले c लाई अर्डर पेयर बनाउनु पर्यो 1, c। त्यही सिमिलर वेले फेरि 2 ले के गर्नु पर्यो 2, a यहाँ गरेको छ, अनि फेरि 2 ले b सँग अर्डर पेयर बनाउनु पर्यो, अनि 2 ले फेरि c सँग अर्डर पेयर बनाउनु पर्यो। यसरी चाहिँ हाम्रो अर्डर पेयर फर्मेसन भएको छ। यसलाई चाहिँ हामी a क्रस b भन्छौं। a भएको कारणले गर्दा, a अगाडि भएको कारणले गर्दा a को एलिमेन्ट चाहिँ अगाडि आउँछ, 1, 1, 1, 2, 2, 2 भन्नेबित्तिकै तिमीहरुलाई थाहा छ होला सेटमा जस्तै यो अगाडिको तीनटा अगाडि सेम तीनटा 1, 1, 1 भए पनि सेम सेटमा चाहिँ रिपिटेड फर्ममा लेख्न पाइदैन, एउटै हुन्छ, सेम नै हो, त्यो चाहिँ बुझ्नु पर्यो। अनि यसरी b, b यहाँ अनि c छ, अनि a, b, c छ, हो त्यस्तै फर्मेसनमा छ तर रिपिटेड फर्ममा चाहिँ लेखिदैन। जस्तै एकजना मान्छे एउटै पोजिसनमा चाहिँ के हुन्छ, एकचोटीमा एक ठाउँमा हुन्छ, फेरि अर्को ठाउँमा गयो भने त्यही मान्छे नै हुन्छ, अनि त्यो मान्छे त त्यसको त कपी आउट हुँदैन,
सेम टु सेम नै हो त्यो मान्छे, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो सेटमा चाहिँ रिपिटेड हुँदैन भन्ने कुरा कन्सेप्ट चाहिँ दिमागमा राख्नु पर्यो। योभन्दा पछाडिको पार्टमा हामीले बुझ्नुपर्छ। र अब अघि चाहिँ हाम्रो ए क्रस बी भएर चाहिँ ए लाई अगाडि राख्यौँ, बी लाई पछाडि राख्यौँ। अब यहाँ चाहिँ अब बी क्रस ए गर्यो भने त के गर्ने त, बी लाई चाहिँ अगाडि राख्नु पर्यो, एबिसी इन्टु यो ए को पार्ट भनेको 1,2 गर्नु पर्यो। सेम अघिको प्रोसेस गर्नु पर्यो। अब त्यो गरिसके पछाडि के गर्नु पर्यो, अघिको सेम टु सेम प्रोसेस। जस्तो अब के गरेको थियौँ अघि हामीले जे गरेको छ त्यस्तै गर्नु। यसमा के गर्नु पर्यो, यो ए ले 1 लाई रिलेसन कोअर्डिनेट अर्डर पेयर बनाउनु पर्यो, 1 a,1 भइहाल्यो। ए ले फेरि 2 लाई गर्नु पर्यो, a,2 गर्नु पर्यो। बी ले 1 लाई बनाउनु पर्यो, b,1। बी ले फेरि 2 लाई के गर्नु पर्यो, अर्डर पेयर बनाउनु, b,2 भइहाल्यो। सिमिलर वेले फेरि सी ले के गर्नु पर्यो, 1 लाई अर्डर पेयर बनाउनु पर्यो, सी ले फेरि 2 लाई बनाउनु पर्यो। यसरी चाहिँ हाम्रो के आछ, यसमा चाहिँ अर्डर पेयरहरु फर्मेसन भएको छ। यो चाहिँ कर्ली ब्राकेट हुन्छ। र यसमा चाहिँ हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ यो माथिको पार्ट र यो पार्ट मुनिको पार्ट सेम सेम हैन, यसमा बुझ्नु पर्यो। र क्वेशनमा चाहिँ के गरे, क्वेशनमा कुनै बेलामा क्वेशनमा यसरी n भनेको कार्डिनल नम्बर यसरी a क्रस b कति आयो त भन्ने क्वेशन दियो भने हामीले कुनै कुनै क्वेशनमा त्यस्तो आएको कन्डिसनमा चाहिँ यो काउन्टिङ गर्ने, कतिवटा अर्डर पेयर छ, 1 2 3 4 5 6, यो 6 वटा छ, 6 वटा लेख्नु पर्यो। सेम त्यही प्रोसेसले यसमा कार्डिनल नम्बर अफ b क्रस a भन्यो भने b क्रस a गर्नु पर्यो भने त्यो बेलामा के गर्नु पर्यो, 1 2 3 4 5 6 6 भनेपछि यहाँ अर्डर पेयर चाहिँ कतिवटा छ भनेको यो कार्डिनल नम्बर भनेको हामीले सेटमा पढिसकेका छौं, त्यो अगाडि पढिसकेका कुराहरुलाई सम्झिराख्नु पर्यो। यो अगाडिको कार्डिनल नम्बर कतिवटा छ भनेको यो अर्डर पेयर र यो अर्डर पेयर चाहिँ के हुन्छ, कार्डिनल नम्बरमा चाहिँ इक्वल हुन्छ, तर यो a क्रस b र b क्रस a कहिले पनि इक्वल हुँदैन। अगाडि चाहिँ यसमा अर्डर पेयरै मिल्दैन, एउटामा चाहिँ 1,a छ, तल्लोमा चाहिँ a,1 छ, यो अर्डर पेयरमा मिल्दैन, त्यो कुरा चाहिँ सम्झिराख्नु पर्यो। अब यसको अर्को यसलाई बुझ्नुपर्ने अर्को कुरा चाहिँ अब यसमा यो मेन कुरा चाहिँ कार्टेसियन प्रोडक्टमा यति नै बुझ्ने हो। अर्डर पेयरमा भनेको हरेक इन्डिभिजुअलसँग चाहिँ अर्डर पेयर बनाउने, मल्टिप्लाई गर्ने चाहिँ हैन, त्यो चाहिँ कन्सेप्ट बुझ्नु पर्यो। यो a क्रस b भन्नुको मिनिङ इन्टु गर्नु भने मल्टिप्लाई गर्नु भने चाहिँ अर्डर पेयर फर्मेसन गराउनु भने भनेपछि यसको सेटको फर्ममा आउने बित्तिकै बुझिराख्नु पर्यो, मैले अर्डर पेयर गर्ने भन्ने कुरा कहिले नबिर्सिनु, यो पछिसम्म चाहिन्छ। यसमा चाहिँ अब म्यापिङ अथवा एरो डायग्राम, म्यापिङ डायग्राम पनि भनिन्छ अथवा एरो डायग्राम पनि भनिन्छ। भनेपछि हामीले यो a क्रस b लाई कसरी एरो डायग्राममा देखाउने अनि b क्रस a लाई कसरी देखाउने त्यो कन्डिसन त हामीले बुझिसकेका छौं। यहाँ क्वेशनमा a क्रस b भनेपछि अगाडि a हुनुपर्छ, पछाडि b हुनु पर्यो, अनि a को इलिमेन्ट यहाँ 1 2 राख्ने, b को इलिमेन्ट a b c यहाँ राखिदिने। अब a ले 1 सँग नि बनाउनु पर्यो, a ले b सँग नि जोड्नु पर्यो, a ले c सँग अर्डर पेयर बनाउनु पर्यो, हामीले अघि गरे जस्तै हो, 1,a 1,b 1,c त्यही गर्ने त हो। अनि फेरि 2 ले पनि के गर्नु पर्यो, फेरि 1,2,a 2,b 2,c, यसलाई चाहिँ हाम्रो a अगाडि a क्रस b भएको कारणले त a लाई अगाडि राखिन्छ, b लाई पछाडि भयो। अब यहाँनिर चाहिँ b क्रस a गर्यो भने चाहिँ b लाई अगाडि हुन्छ, फेरि b लाई अगाडि a b c, b को अगाडि पार्ट अनि पछाडिको पार्ट यतापटि a चाहिँ 1 2 राखिन्छ। भनेपछि यहाँ a को 1 a,1 a,2 b,1 b,2 c,1 c,2 सेम त्यही प्रोसेस त गरेछ नि हामीले अगाडि जुन गरेछ त्यही प्रोसेस त हो। त्यो प्रोसेसलाई चाहिँ कन्फ्युज हुनु भएन, यो गर्नु पर्यो। यो अनुसार चाहिँ सायद यसमा के कन्फ्युजन छ जस्तो लाग्दैन मलाई। ल अब यसको अर्को नेक्स्ट छ टेबुलर फर्म। अब टेबलको फर्ममा चाहिँ कसरी देखाउने त हैन, त्यो अघि त हामीले फर्स्टमा चाहिँ कार्टेसियन प्रोडक्टको फर्ममा देखायौं, अनि म्यापिङ डायग्राम र एरो डायग्राममा चाहिँ देखायौं। अब टेबुलर फर्ममा भनेको टेबल फर्ममा चाहिँ देखाउने, जस्तै a क्रस b देखाउनु पर्यो भने टेबल फर्ममा यसरी देखाउने, यहाँनिर यो पार्ट राख्दिनु पर्यो, यो साइडमा a राख्दिनु पर्यो, यो साइडमा b राख्दिनु पर्यो। अनि यो साइड a, यो साइडमा चाहिँ के गर्ने, यो भनेको a भनेको हाम्रो अघिकोमा चाहिँ 1 2 थियो, 1 2 राख्यौं, b भनेको a b c। अब यो के गर्नु पर्यो, यसमा त्यही सेम टु सेम त्यही अर्डर पेयर जसरी कार्टेसियन प्रोडक्टमा अर्डर पेयर बनाएको थियो सेम त्यही प्रोसेस। यो पार्ट यताबाट 1, यो पार्ट यताबाट a, भनेपछि 1,a दुईटाको पार्ट हो भनेको दुईटाको जंक्सन अथवा क्रस पोइन्ट जे भने पनि हुन्छ, यसलाई दुईटालाई मिटिङ हुने पोइन्ट भनेको यो भनेको 1,a भयो। 7 यसरी नै सेम a प्रोसेसमा यताबाट गयो भने 1,b, यसरी नै यहाँबाट यहाँ गयो भने 1,c भयो। त्यही प्रोसेसले चाहिँ गएको छ। सेम त्यही प्रोसेसले यहाँनिर 2 को र यहाँ a को यहाँनिर मिटिङ हुन्छ भनेको 2,a भयो, अनि यहाँनिर भनेको 2,b, यहाँनिर 2,c हो। यसरी नै जुन अगाडि हामीले कार्टेसियन प्रोडक्टमा जुन प्रोडक्टले मल्टिप्लाई गरेछ त्यही भ्यालु राख्ने यसमा, त्यो कुरा कन्फ्युजन सेम टु सेम नै हो, त्यो कन्फ्युजन हुनु परेन। अनि सेम त्यही प्रोसेसले अब b क्रस a गर्नु पर्यो भने चाहिँ
अघिको जस्तै त्यस्तै गर्नु पर्यो त्यसमा चाहिँ कन्फ्युजन हुनु भएन त्यसमा सरी एकछिन जसरी हामीले यहाँ चाहिँ ए क्रस बी निकाल्यौं त्यसरी नै यो चाहिँ भनेको बी क्रस ए यो पार्ट भनेको बी क्रस ए हो जसमा चाहिँ बी अगाडि छ ए पछाडि छ बी को पार्ट ए बी सी भइदियो अनि ए भनेको 1,2 त्यस्तै सिमिलर प्रोसेसले जानु पर्यो अब यसमा जस्तै यहाँ ए ले के गर्नु पर्छ ए ले 1 ले गर्दा a, 1 अनि यहाँबाट a, 2 अनि यहाँबाट b ले फेरि 1 ले गर्दा b, 1 b, 2 c ले फेरि c, 1 c, 2 यसरी गरेर चाहिँ हामीले के गर्छौं यो हरेक क्वेशनमा चाहिँ a क्रस b र b क्रस a निकाल्छौं र कुनै कुनै क्वेशनमा चाहिँ कन्फ्युजन के हुनु भएन कुनै बेला क्वेशनमा चाहिँ फाइन्ड a क्रस a पनि भनिन्छ a क्रस a भन्दा नि के डराउनु पर्दैन जस्ट दुईटैलाई एकैचोटी a नै राख्नु भने जस्तै यहाँ निर 1, 2 थियो अघिको क्वेशनमा अनि त्यसो अर्कोमा नि फेरि के गर्नु पर्यो यसरी नै 1, 2 नै राख्नु पर्यो यसरी नै अनि के गर्ने योसँग 1 ले फेरि 1 लाई अर्डर पेयर बनाउनु पर्यो त्यही सेम त्यही प्रोसेस 1, 1 अनि फेरि 1 ले फेरि के गर्नु पर्यो 1 ले फेरि 2 सँग अर्डर पेयर बनाउनु 1, 2 अनि फेरि 2 ले 1 लाई अर्डर पेयर बनाउनु पर्यो 2, 1 अनि फेरि 2 ले 2 सँग 2, 2 त्यो एउटासँग आफूसँग आफ्नै कार्टेसियन प्रोडक्ट पनि हुन्छ a क्रस a पनि हुन्छ b क्रस b पनि हुन्छ सो कन्फ्युजन हुनु भएछ भएन क्वेशनमा चाहिँ हामीले गर्ने टेबुलर फर्ममा एरो डायग्राम अथवा म्यापिङ डायग्राम त्यो कन्डिसनबाट चाहिँ हामी के गर्छौं कार्टेसियन प्रोडक्टको प्रब्लमहरु सल्भ गर्छौं ल जसमा चाहिँ हाम्रो यो फर्मेसनमा क्वेशनमा कुनै बेला कन्डिसनमा चाहिँ यसरी 1 2 3 भनेर क्वेशनले दियो अनि नम्बर अफ a निकाल्नु भन्ने कन्डिसन आयो भने यसरी चाहिँ हामीले गर्नुपर्छ b भने यस्तो दिएको छ भने एन्ड b भनेको चाहिँ दुईटा हुन्छ भन्नु पर्यो र क्वेशनमा चाहिँ हामीले रिपिट गर्नु हुँदैन यसको एक्जाम्पल चाहिँ माथि दिएको छ योसँग रिलेटेड एक्जाम चाहिँ यो दिया एक्जाम्पल दिया यो यसको एक्जाम्पलको तल गराएको छ यसमा जस्तै a क्रस b भनेको चाहिँ 1, 2 2, 3 1, 3 2, 2 अनि 3, 2 3, 3 अनि भयो भने हामीलाई सेट a निकाल्नु भनेको छ अनि सेट b निकाल्नु भनेको छ नम्बर निकाल्नु भनेको छ अब सम्झिने कुरा चाहिँ के हो भन्दाखेरि यसमा बुझ्नु पर्ने ट्याक्क बुझ्ने कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो क्वेशनमा अगाडि यहाँनिर a छ भने यो अगाडिको सबै a हो यो अगाडिको पार्टमा जे छ त्यो अगाडिको पार्ट सबै a यो पार्ट सबै के हो यो a हो यो बुझ्नु पर्यो यो पार्ट a हो अनि भनेपछि पछाडीको पार्ट चाहिँ सबै के हो यो पछाडीको पार्ट वाला चाहिँ हाम्रो सबै के हुन्छ b हुन्छ यो बिर्सिनु भएन यसमा चाहिँ सम्झिराख्नु पर्ने कुरा चाहिँ जस्तै यो b भनेको चाहिँ यो पछाडीको पार्ट सबै b हो यो बिर्सिनु भएन सम्झिराख्नु पर्यो अगाडि पार्ट b क्रस a भएको भए चाहिँ अगाडिको पार्ट b हुन्थ्यो तर यहाँ क्वेशनमा a क्रस b छ त्यही भएर अगाडिको पार्ट a पछाडीको पार्ट b अब यसलाई विदाउट रिपिट नगरिकन लेख्नु पर्यो त्यही भएर चाहिँ हामी के हुन्छ गिवन हामीलाई क्वेशनले दिएको छ यो क्वेशन 7 दिनु पर्यो जसमा चाहिँ हाम्रो अगाडिको पार्ट मैले यहाँ पनि दिएको छु अगाडिको पार्ट यो 1 2 1 2 3 2 3 दिएको छ भनेपछि अगाडिको पार्ट सबै a भनेपछि हाम्रो सेट a भनेको चाहिँ 1 2 1 रिपिट भइसक्यो लेख्नु परेन भइसक्यो 2 भइसक्यो 3 अब 3 लेख्नु पर्यो a भइहाल्यो अनि क्वेशनमा na निकाल्नु भने चाहिँ na भइहाल्यो त्यसरी नै b निकाल्नु पर्ने यो पछाडीको 2 3 2 3 भनेपछि 2 3 लेख्यौं यता नै 3 2 2 3 रिपिट हुँदैन रिपिट गर्नु भएन यसरी b को भ्यालु आइहाल्यो अनि यसलाई चाहिँ रिपिट गर्नु हुँदैन भने लेख्या हो अगाडि अघि नै मैले एक्सप्लेन गरिसकेको छु यसको बारेमा र यसरी चाहिँ बुझ्नु पर्यो यसको बारेमा है अब यसमा चाहिँ अर्को नेक्स्टमा क्वेशन दिएको छ यस्तो इफ a भनेको चाहिँ यस्तो दिएको छ a, b दिएको छ b भनेको चाहिँ c, d दिएको छ र d भनेको चाहिँ c भनेको चाहिँ d, e दियो यो कन्डिसनमा चाहिँ हामीले क्वेशनले के निकाल्नु भने जस्तै a इन्टु अथवा a क्रस b इन्टरसेक्सन c इन्टरसेक्सन है यो इन्टरसेक्सन c दियो भने चाहिँ के गर्ने त अब यसमा भने जहिले पनि दुईटा सेटमा चाहिँ युनियन इन्टरसेक्सन भएको अथवा डिफरेन्स भएको कन्डिसन आयो भने जहिले पहिला फर्स्टमा भित्रको चाहिँ सल्भ गर्ने पहिला फर्स्ट कार्टेसियन प्रोडक्ट गर्नु भन्दा पहिला अब कार्टेसियन प्रोडक्ट गर्ने यसरी कसरी अर्डर पेयर बनाउन मिल्दैन त्यही कारण पहिला फर्स्टमा के गर्ने यो चाहे यहाँ अगाडिकोमा चाहिँ इन्टु कार्टेसियन प्रोडक्ट होस् अथवा क्रस प्रोडक्ट होस् जे भने पहिला फर्स्टमा इन्टरसेक्सन युनियन डिफरेन्समा पहिला प्रायोरिटी दिने भनेपछि अगाडिको पार्ट a को भ्यालु a, b राखिदिने क्रस b को भ्यालु अब ब्राकेट भित्र राखेर b भनेको c, d अनि इन्टरसेक्सन d, e अब यसलाई के गर्नु पर्यो यसको डट क्रस प्रोडक्ट गर्नु पर्यो भनेपछि यो दुईटामा a, b त अगाडिको पार्ट भइहाल्यो इन्टु अनि यो दुईटामा त कमन के छ इन्टरसेक्सन भन्नुको मिनिङ दुईटामा त कमन आउनु पर्यो हैन कमन पार्टलाई चाहिँ हामीले युज गर्ने हो त्यही भएर यो पार्टमा कमन के छ यो d र यो d चाहिँ के छ कमन छ त्यही भएर d कमन आयो सब बुझ्नु पर्यो d कमन आयो
त्यसरी अब अर्डर पेयर अब चाहिँ बनाउने एउटा सिंगल फर्ममा आयो। अब के गर्नु पर्यो, यो ए ले चाहिँ डी लाई बनाउनु पर्यो, a, d, b ले फेरि d लाई b, d। यसरी चाहिँ हाम्रो यो दिएको क्वेशन अनुसार चाहिँ आयो। अब नेक्स्ट अर्को इक्जाम्पल छ, जस्तै यहाँ a क्रस b अनि युनियन a क्रस c भनेको छ। भनेपछि यो दुईटामा छुट्टै छुट्टै दिएको छ, यो क्रस छुट्टै दिएको छ, यता गरेछ अनि पछि युनियन गर्नु भने भनेपछि पहिला फर्स्ट अर्डर पेयरहरुलाई चाहिँ क्रस प्रोडक्ट गर्नु पर्यो। जस्तै यहाँनिर गर्दाखेरि चाहिँ a ले c लाई गर्नु पर्यो a, c अनि a ले d लाई गर्नु पर्यो a, d, b, c, b, d। यो पार्ट भयो अगाडिको पार्ट। पछाडिको पार्टमा a, d यहाँ आयो a, e यो आयो b, d, b, e भनेपछि यो पार्ट आयो। अब यो यति गरिसके पछाडी चाहिँ यसको युनियन भन्नुको मिनिङ रिपिट नगरिकन लेख्नु भने हो नि त, रिपिट केही पनि नगर्नु भनेको छ। भनेपछि त्यही अनुसार चाहिँ के गर्नु पर्यो, हामीले रिपिट नगरिकन लेख्नु पर्यो। जस्तै यसमा लेख्दाखेरि चाहिँ यस्तो आउने भयो। जस्तै यहाँनिर चाहिँ यो a, c यहाँ भयो, a, d यहाँ भयो, b, c यो भइसकेको छ, b, d अनि a, d यो परेन, हाम्रो एकचोटि रिपिट भइसक्यो, यो गइसकेको छ, रिपिट हुन्छ त्यो गर्नु परेन। अनि a, e गर्नु पर्यो अनि b, e। यसरी चाहिँ रिपिट नगरिकन चाहिँ के गर्नु पर्यो, हामीले यो क्वेशनहरु चाहिँ के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। त्यसमा सेटलाई रिपिट नगर्नु भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसै यसकै अर्को एक्जाम्पल एउटा छ, त्यसमा चाहिँ a - b एन्ड b - a भनेको छ। यो भनेको ओन्ली भनेको, यो भनेको a - b भनेको ओन्ली a मा भएको मात्रै निकाल्नु भनेको, यो b - c भनेको ओन्ली b मा मात्रै भएको निकाल्नु भनेको। त्यो कुरा कन्फ्युजन हुनु भएन। जस्तै अगाडिकोमा a भनेको a, b थियो र b भनेको c, d भयो। अनि यसरी नै पछाडिकोमा b भनेको c, d अनि c भनेको यताबाट d, e छ भने अब यो पार्टमा चाहिँ के कुरा केयर गर्नु पर्यो भने सिमिलर भएको पार्टलाई चाहिँ काट्दियो, पहिला काट्दिनु पर्यो। फर्स्टको कुरा यहाँ सम्झिने तरिका चाहिँ सिमिलर कुरा केही छ र छैन यसमा भनेपछि काट्नु पर्ने। यताबाट चाहिँ सिमिलर, यहाँ यो दुईटा सिमिलर छ नि त भनेपछि ओन्लीमा भएको मात्रै केयर गर्ने। यो ओन्लीमा यो एउटा मात्र छ, यो c मात्रै भयो। अनि यहाँ ओन्ली a मा भनेको यो मात्रै पार्ट, यो डिफरेन्सको मिनिङ ओन्ली मात्रै लेख्नु भने भनेपछि यसमा यो मात्रै पार्ट लेख्नु पर्यो, यसमा यो पार्ट राख्नु पर्यो। त्यो कन्फ्युजन हुनु भएन। सीमा डिफरेन्सको मिनिङ भनेको यो भन्छ अगाडिको पार्टको a, b भइहाल्यो, a - b को, अनि पछाडिको पार्टबाट ओन्ली b मा भएको भने यहाँ b अगाडि भएर ओन्ली b भएको, यो त्यो ओन्ली b मा भएको मात्रै भएर c भएको। के गरे c - b भएको भए चाहिँ ओन्ली c मा हामीले e लेख्नु पर्थ्यो, तर यहाँ हामीलाई जस्ट b अगाडि छ तर ओन्ली b लेख्नु पर्यो। अब यसको अर्डर पेयर a, c, b, c यसरी चाहिँ हामीले सल्भ गर्नु पर्यो। र त्यसरी नै अर्को टाइपको एक्जाम्पल छ जसमा चाहिँ यस्तो भनेको छ a क्रस b इफ a इक्वल्स टु x, a भनेको चाहिँ x हो रे। यहाँ अगाडि पार्ट a भन्ने बित्तिकै मैले x हुन्छ भनेको छु अघि नै, र त्यसमा b भनेको चाहिँ पछाडिको पार्ट भयो। भनेपछि x चाहिँ बिलोङ्स टु होल नम्बर। होल नम्बर सम्झिने तरिका भनेको WHOLE होल। होल नम्बरमा सम्झिने कसरी सम्झिने भन्दाखेरि हामीले होल नम्बरमा चाहिँ WHOLE होल हुन्छ, तेरो यहाँनिर 0 छ, तेरो 0 बाट स्टार्ट हुन्छ भनेर सम्झिनु पर्यो। नेचुरल नम्बर भनेको चाहिँ 1 बाट स्टार्ट हुन्छ, त्यहाँ 0 हुँदैन। होल नम्बरलाई सम्झिनु बित्तिकै नेचुरल नम्बर सम्झिन सजिलो भइहाल्छ। यहाँ क्वेशनमा चाहिँ के भनेको छ भन्दाखेरि x को भ्यालु चाहिँ लेस देन अर इक्वल्स टु पनि छ, इक्वल्स टु पनि छ भनेपछि यसमा होल नम्बर चाहिँ के गर्नु पर्यो, 0 बाट चाहिँ 5 सम्म लेख्नु भनेको, x भनेको त्यो हुन्छ भने। अनि त्यो x को भ्यालु हालेर चाहिँ हामीले के निकाल्छौँ, हरेक इन्डिभिजुअल्सको चाहिँ b को भ्यालु निकाल्ने फंक्सन हो भनेको हो यो। त्यसमा कन्फ्युजन हुनु भएन। जस्तै यहाँ हामीलाई सोलुसन गिवन दिएको छ हामीलाई, x भनेको चाहिँ के भयो, x सच दैट x बिलोङ्स टु होल नम्बर एन्ड x इज लेस देन अर इक्वल्स टु 5। अनि यो भनेको चाहिँ 0 1 2 3 4 5 5 सम्म लेख्नु भनेको थियो। के गरी यो इक्वल्स टु साइन नभएको भए चाहिँ हामीले 5 लेख्दैन थियौँ, 4 सम्म मात्र लेख्थ्यौँ। र यो सिम्बल हेरेर चिन्नु पर्छ है। नेचुरल नम्बरलाई क्यापिटल n भन्छ, होल नम्बरलाई w भन्छ, इन्टिजरलाई z भन्छ, त्यो सम्झिराख्नु पर्छ। अनि त्यसरी नै b भनेको चाहिँ y इक्वल्स टु y सच दैट y इक्वल्स टु x + 1। अब यसलाई सल्भ गर्ने कसरी हो भन्दाखेरि अब यहाँ व्हेन यो x को भ्यालु के गर्नु पर्यो, अब यहाँ चाहिँ गर्नुपर्ने भनेको x को भ्यालु राख्ने हो। यहाँनिर x को भ्यालु 0 हुँदाखेरि फेरि के हुन्छ, यो 0 राख्ने, एकचोटि यो 0 राख्ने, यो 0 कहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो। राख्दाखेरि y इक्वल्स टु 0 + 1 यो भनेको 1। अनि त्यसरी नै के गर्नु पर्यो, अर्कोमा फेरि 0 राख्यो, अब 1 राख्नु पर्यो। अनि फेरि x को ठाउँमा चाहिँ यो 1 राख्यो भने यहाँ 1 राख्दियो भने कति हुन्छ, 1 + 1 भनेको 2 आउँछ। अनि फेरि x को भ्यालु 2 राख्यो भने 2 + 1 भनेको 3 आइदियो। अनि त्यसपछि 3 राख्दियो भने x को भ्यालु 3 राख्दिने बित्तिकै y भनेको 3 + 1 4 आइदियो। अनि फेरि x को भ्यालु 4 राख्दियो भने कति आउँछ, 4 + 1 5 आइदियो। अनि त्यसरी नै अब हाम्रोको 5 राख्दियो भने 5 + 1 6 भइदियो। यसरी चाहिँ हामीले के गर्छ, देयरफोर यहाँ b भनेको चाहिँ अब कति आयो भने पछाडिको पार्ट जुन y भनेको छ नि त, त्यो पार्ट भनेको यो सबै चाहिँ हाम्रो के हो, यो पार्ट सबै यो चाहिँ हाम्रो b भइदियो।
यो y को भ्यालु आएको हो नि त b भनेको त y भनेको छ क्वेशनले यो a भनेको यो बुझ्ने है यो पार्ट भनेको यो a भनेको यो हो यो y भनेको b हो भनेको बुझ्नु पर्यो त्यही अनुसार चाहिँ बुझेर हामीले यहाँ सल्भ गर्नु पर्यो र त्यसको अब क्वेशनले दिए आन्सर अब a क्रस b निकाल्नु अगाडि त हामीले पहिला a र b निकाल्यौं र b निकालेपछि a क्रस b निकाल्नु पर्यो a भनेको 0 1 2 3 4 5 अनि यतापट्टिकोमा b भनेको 1 2 3 4 5 6 भनेपछि अब के गर्नु पर्यो सबैको 0 ले 1 लाई बनाउनु पर्यो 0 ले 2 लाई अर्डर पेयर 0 ले 3 लाई 0 ले 4 लाई 0 ले 5 लाई 0 ले 6 लाई यहाँसम्म बनायौं कमा यो नै सबैमा कमा यहाँ पोइन्ट दिएको छ कमा हो त्यो भनेपछि के गर्नु पर्यो यो भन्छ हरेकको अर्डर पेयर बनाउनु पर्यो अर्डर पेयर बनाउँदाखेरि चाहिँ कन्फ्युजन हुनु भएन जस्तै अब यहाँ फेरि 1 को पालोमा 1 1 1 2 1 3 1 4 1 5 1 6 अर्डर पेयर ब्र्याकेट स्मल ब्र्याकेट राख्नु पर्यो So 2, 1, 2, 2, 2, 3, 2, 4, 2, 5, 2, 6. Same thing process ले 2 को गर्नु पर्यो 3 को गर्नु पर्यो 3, 1, 3, 2, 3, 3, 3, 4, 3, 5, 3, 6. 4 ले नि गर्नु पर्यो 4, 1, 4, 2, 4, 3, 4, 4, 4, 5, 4, 6 यसरी गर्ने हो अनि 5, 1, 5, 2, 5, 3, 5, 4, 5, 5, 5, 6 भनेपछि यसरी चाहिँ हामी के गर्छौं हरेक क्वेशनको अर्डर पेयर निकाल्छौं यो कुरा चाहिँ बिर्सिनु भएन सायद यहाँसम्म बुझ्यो होला सबैले ल यति गरेपछि हाम्रो अब कार्टेशियन प्रोडक्ट पछाडी चाहिँ हाम्रो रिलेसन भन्ने हुन्छ है रिलेसन भनेको सम्बन्ध कस्तो छ त अब हैन तिमीहरुको घरमा बस्दाखेरि तिम्रो छोरा हो भने ड्याडीसँगको रिलेसन के हुन्छ छोरा भयो छोराले ड्याडीलाई आफ्नो बुवा भनिने भने मम्मीलाई एउटा मम्मीसँग रिलेसन छुट्टै हुन्छ दिदीसँग छुट्टै रिलेसन हुन्छ भाइसँग छुट्टै रिलेसन हुन्छ बहिनीसँग छुट्टै रिलेसन हुन्छ भनेपछि अब एउटाको रिलेसन चाहिँ कतिसँग कसरी चाहिँ डिफाइन भएको छ भन्ने कुरा सम्झिनु पर्यो जसमा चाहिँ लेट a and b be the any two non-empty set छ भने then a cross b is the Cartesian product of a cross b हामीले भर्खर Cartesian product पढ्यौं र जसमा चाहिँ then the subset of a cross b is known as relation defined from a to b भनेको डिफाइन फ्रम भनेको a to b को रिलेसन भनेको सबसेट भनेको कुरा चाहिँ पहिला फर्स्टमा बुझ्नु पर्यो है सबसेट भनेको पहिला पढिसकेको छ होला सायद तिमीले के हुनु पर्यो भन्दाखेरि जुन हाम्रो कार्टेशियन प्रोडक्ट हुन्छ कार्टेशियन प्रोडक्ट भित्रको मेम्बर हुनु पर्यो त्यो अर्डर पेयरको सपोज 5 वटा कार्टेशियन प्रोडक्ट हुँदा 5 वटा जस्तै क्रस प्रोडक्ट गर्दाखेरि 5 वटा चाहिँ अर्डर पेयर आइदियो भने त्यो पेयर मध्येमा मिनिमममा के हुन्छ एट लिस्ट के हुनु पर्यो 5 के 1 सम्ममा भए पनि त्यो के हुन्छ त्यो सबसेट इम्प्टी सेट सम्म के हुन्छ सबै सबसेट हुन्छ त्यसको सब पार्ट भनेको त्यहीबाट निकाल्ने जस्तै यहाँनिर हाम्रो के गर्यो भन्दाखेरि जस्तै यहाँ a क्रस b चाहिँ हाम्रो यहाँनिर चाहिँ a भनेको चाहिँ 1 2 3 दियो b भनेको 4, 5 दियो भनेपछि हामीले a क्रस b गर्दाखेरि 1, 4 1, 5 2, 4 2, 5 3, 4 3, 5 गर्यो भने अब यति अर्डर पेयर आयो नि यो मध्येबाट अब यो दुईटा लिएर पनि एउटा सेट बनायो भने त्यो सबसेट अफ s को a क्रस b को सबसेट हुन्छ अनि फेरि यो तीनटा लिएर गर्दा पनि सबसेट अफ a क्रस b हुन्छ यो सबै लिए पनि के हुन्छ सबसेट अफ AB नै हुन्छ भनेपछि यो चाहिँ रिलेसन हो यो रिलेसन बनाएको यो 1 ले 4 सँगको रिलेसन बनायो 1 देखि 5 1 ले 5 सँग अर्डर पेयरको फर्ममा रिलेटेड गरायो यो रिलेसन बनाएको र त्यही भएर यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि इज द रिलेसन फ्रम A to B हाम्रो A क्रस B भएको भएर चाहिँ रिलेसन डिफाइन फ्रम A to B भनेको अब यसरी B क्रस A भयो भने चाहिँ B लाई अगाडि राख्नु पर्यो A लाई पछाडी राख्नु पर्यो अनि क्रस मल्टिप्लाई गर्दा चाहिँ यो डिफाइन भएको रिलेसन कहाँबाट हो भनेको यो अगाडिबाट B बाट चाहिँ A मा डिफाइन भएको हो भनेको रिलेसन भनेको त्यसमा चाहिँ अब तिमीहरुले आफ्नो थ्रुबाट चाहिँ आफ्नो प्यारेन्ट्सलाई गर्दाखेरि तिमीले ड्याडीको रिलेसन राख्ला हो मम्मी भन्ला हो तर मम्मी ड्याडीले हेर्दाखेरि के हुन्छ तिमीहरुलाई भन्दाखेरि चाहिँ छोरा छोरी भनेर भनिन्छ नि हो त्यही किसिमको चाहिँ रिलेसन बुझ्नु पर्यो एकअर्कामा अपोजिट हुन्छ हुने मिनिङ चाहिँ के हुन्छ यो गर्ने प्रोसेस चाहिँ एउटा डिफाइन कताबाट भएको छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो र जस्तै एक एक्जाम्पललाई चाहिँ मैले यतिकै यहाँ रिलेसन चाहिँ लेखे जस्तै यहाँ b to a को रिलेसन यो भइदियो नि जस्तै a रिलेसनलाई मैले युटिलाइज गरेर फाइन्ड द रिलेसन फ्रम b to a such that x plus y is less than or equals to 6 यो रिलेसन वाला चाहिँ सबसेट बनाउनु पर्यो क्या a b क्रस a त गरिसकेका छौं हामीले यो चाहिँ हाम्रो कार्टेशियन प्रोडक्ट हो हैन अब a फर्मेसनबाट चाहिँ हामीले यसको चाहिँ सबसेट बनाउनु पर्यो अघि मैले सबसेट बनाए निकाल्ने भने कसरी चाहिँ निकाल्ने भन्ने कुरा चाहिँ यो रिलेसन दिया हुन्छ x plus y is less than or equals to 6 भनेको अगाडिको पार्ट जहिले नै x हुन्छ यो कुरा कहिले नबिर्सिनु पछाडीको पार्ट जहिले y हुन्छ हरेक क्वेशनमा यो अगाडिको पार्ट x हुन्छ पछाडीको पार्ट y हुन्छ भनेपछि क्वेशनले के भन्यो भन्दाखेरि यो x plus y एड गर्नु रे अनि एड गर्दाखेरि चाहिँ लेस देन अर इक्वल्स टु 6 हुनु पर्यो भनेको छ जस्तै 4 + 1 गर्दा 5 आयो भनेपछि लेस देन 6 भयो नि यो अब एउटा राख्नु पर्यो अनि 4 + 2 गर्दाखेरि 6 भयो इक्वल्स टु पनि लिनु भनेको छ यहाँ त्यही भएर 4, 2 भयो
अनि 4 + 3 भनेको 7 भयो हामीलाई लेस देन 6 अथवा इक्वल्स टु 6 मात्र लिनु भनेको छ यो परेन त्यो नलिने अनि 5, 1 भनेको 5 + 1 भनेको 6 भयो भनेपछि 6 त चाहिने भनेको छ नि इक्वल्स टु भनेपछि यो रिलेसन राख्यौँ अनि हामीले 5, 2 भनेको 5 + 2 भनेको 7 7 चाहिँदैन हामीलाई 5 + 3 भनेको 8 हामीलाई 8 पनि चाहिएन भनेपछि यो रिलेसन आयो नि त यो एउटा कार्टेसियन प्रोडक्टबाट चाहिँ एउटा सर्टेन नम्बरमा चाहिँ यस्तो यसको यो फंक्सन इनइक्वालिटी अथवा फंक्सनको आधारमा चाहिँ हामीले यहाँ अर्डर अफ पेयर निकाल्छौँ यो चाहिँ के हो सबसेट अफ यसको सबसेट हो यो एक बी टु ए को जुन कार्टेसियन प्रोडक्ट छ त्यसको चाहिँ सबसेट हुन्छ जहिले नि सम्झिराख्नु पर्यो रिलेसन भनेको चाहिँ रिलेसन इज अलवेज द सबसेट अफ कार्टेसियन प्रोडक्ट कुनमा चाहिँ कहाँबाट कता डिफाइन भएको छ त्यसको आधारमा चाहिँ यसको रिलेसन हुन्छ भन्ने कुरा चाहिँ सम्झिराख्नु पर्यो यसरी नै हामी अब नेक्स्ट क्लासमा चाहिँ अर्को भिडियोमा चाहिँ बाँकी कुरा चाहिँ हामी योसँग रिलेटेड टपिकहरु चाहिँ हामी एक्सप्लेन गर्छौं थ्यांक यू फर